दर्शक वृन्द अहिले हामीसँग काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा विजेता बन्नुभएका नेपाली काङ्ग्रेसका युवा नेता चर्चित उम्मेदवार यो क्षेत्रको अब प्रतिनिधि सभाका सदस्य प्रदीप पौडेल हुनुहुन्छ उहाँसँग हामी जितपछिको के छ प्रतिक्रिया त्यो लिने प्रयास गरिराखेका छौँ प्रदीप ज्यू तपाईँलाई ग्लोबल टेलिभिजनमा धेरै धेरै स्वागत छ हजुर धन्यवाद अब काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा जित हासिल गर्नुभएको छ यो जितलाई समग्र रूपमा कसरी हेर्नुहुन्छ कसरी लिनुभएको छ हामीलाई आदरणीय मतदाता ज्यूहरूबाट असीम विश्वास भरोसा प्राप्त भएको छ हामीले यसलाई अझ सशक्त ढङ्गबाट विकसित गर्न सक्नुपर्छ यो हामीलाई गम्भीर जिम्मेवारी प्राप्त भएको छ त्यसैले अब आगामी दिनमा यहाँ पहिले जनप्रतिनिधि हुनुभएकाहरूको अनुभवलाई पनि हामीले समेटेर यहाँका आम मतदाता त्यसपछि यहाँको समाजसँग जोडिनुभएका सबै महानुभावहरूसँग अग्रजहरूसँग विज्ञहरूसँग परामर्श गरेर हामीले हाम्रो भूमिकालाई प्रभावकारी बनाउने हामीले कोसिस गर्छौँ यही क्षेत्रगत तहमा हामीले सबै तहका जनप्रतिनिधि सामाजिक अगुवाहरूसँग समन्वय गरेर कामहरू गर्नेछौँ राष्ट्रिय तहमा पनि हामीले कस्ता मुद्दाहरू उठाउनुपर्छ कसरी अगाडि जानुपर्छ त्यसमा चाहिँ राष्ट्रिय तहमै कसरी नेतृत्व गर्न सकिन्छ भन्ने बारेमा यहाँका विज्ञ अनुभवी अभिभावकहरूसँग पनि हामी छलफल परामर्श गरेर हामी अगाडि बढ्नेछौँ विशेष गरी यहाँका राजनीतिक दलहरूलाई जोड्ने यहाँका चाहिँ स्वतन्त्र अभियन्ताहरूलाई जोड्ने र सँगै छलफल गरेर चाहिँ अगाडि बढ्ने परिस्थिति हामीले निर्माण गर्नेछौँ अब एमालेको वरिष्ठ नेतालाई हराउनु भयो एमालेको गढ तोड्न यो निर्वाचन क्षेत्रमा कतिको गाह्रो पर्यो कतिको अप्ठ्यारो पर्यो मतलब यो विषयमा कसैलाई हराएको या जिताएको भन्ने कुरा भन्दा पनि निर्वाचनको एउटा विधि हो होइन यो विधिमा हामीले प्रतिस्पर्धा गऱ्यौँ म चाहिँ के ठान्छु भने मैले म विजेता हुनका निम्ति कोही न कोही उपविजेता भइदिन तयार हुनुपर्थ्यो त्यसैले कोही उपविजेता हुनुभयो उहाँहरूकै मलाई विजेता बनाउने कुरामा सबभन्दा ठुलो सहयोग छ त्यसैले अब यो हार जितको विषय भन्दा पनि यो एउटा प्रक्रियाको विषय हो यो प्रक्रियाभित्र हामी सहभागी भयौँ सौहार्दपूर्ण ढङ्गबाट हामीले प्रतिस्पर्धा गऱ्यौँ होइन त्यो प्रतिस्पर्धाबाट चाहिँ जनप्रतिनिधि हुने जिम्मेवारी हामीलाई प्राप्त भएको छ यसको अर्थ चाहिँ यो निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका सबै साथीहरूको जे दृष्टिकोण हो जे अनुभव हो जे जुन खालको प्रतिबद्धता हो त्यो सबै कुरा हाम्रो पुँजी हो हाम्रो सम्पत्ति हो त्यो सबै कुरालाई हामीले ओन गरेर हामी चाहिँ सँगसँगै अगाडि बढ्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ अब काङ्ग्रेसमा निकै आशा गरिएका अनुहारहरू तपाईँ त्यसै गरी गगन थापा विश्वप्रकाश शर्मा यसपटक एकसाथ चाहिँ संसदमा जाँदै हुनुहुन्छ संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ के नेपाली काङ्ग्रेसभित्र पनि अब नयाँ युगको सुरुवात भएको हो के लाग्छ तपाईँलाई मतलब हामी पहिले संसदमा प्रवेश गर्न सकेका थिएनौँ गगनजी संसदमा प्रवेश गरेर प्रभावकारी भूमिका अदा गर्दै आउनुभएको छ खास गरी चाहिँ हामीले तमाम व्यतिथिका विरुद्ध लड्ने सवालमा यो राजनीतिलाई परिष्कृत सुसंस्कृत र सँगसँगै यसले चाहिँ आम जनतालाई विश्वास दिलाउने सवालमा थुप्रै कामहरू गर्न जरुरी छ त्यो सन्दर्भमा हाम्रो महत्त्वाकाङ्क्षा के हो भन्ने विषय भन्दा पनि हामीले यी कामहरू कसरी गर्न सक्छौँ त्यो बारेमा हामी आपसमा छलफल परामर्श गरेर एउटा चाहिँ साझा मुद्दाको विकास गरेर हाम्रो अन्तर पार्टीभित्र मात्र होइन पार्टीभन्दा बाहिर पनि ती विषयहरूलाई साझा बनाउने हामीले कोसिस गर्नेछौँ तमाम विभिन्न पक्षहरूका मुद्दाहरूलाई राष्ट्रिय मुद्दाका रूपमा विकसित गर्ने साझा मुद्दाका रूपमा विकसित गर्ने साझा अन्तर्राष्ट्रिय सम्बन्ध अथवा परराष्ट्र नीति निर्माण गर्ने साझा शिक्षा नीति निर्माण गर्ने साझा स्वास्थ्य नीति निर्माण गर्ने होइन प्रशासनलाई कसरी सुधार गर्ने सुशासन कसरी कायम गर्ने होइन यो चाहिँ भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने भन्ने बारेमा हामीले चाहिँ एउटा साझा दृष्टिकोण निर्माण गरेर अगाडि जान सक्छौँ यथास्थितिलाई बदल्न आवश्यक छ व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन नभएको जुन स्थिति छ त्यसलाई हामीले बदल्न जरुरी छ अवस्था पनि परिवर्तन गर्नु पर्यो अनुभूति गराउन सक्नु पर्यो व्यवहार पनि परिवर्तन गर्नु पर्यो राजनीतिले डेलिभर गर्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो त्यो गर्नका निम्ति हामी सबै मिलेर अगाडि जान सक्नुपर्छ चाहिँ तपाईँले भन्नुभएको दुईवटा नाम उहाँहरू हाम्रो पार्टीको महामन्त्री हो नेता हो होइन चाहिँ हामी सँगै नहुने कुरै भएन सँगसँगै
विषयहरू बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ. अब यहाँ हेर्दै जाँदाखेरि तपाईँका समर्थकहरू के भन्दैछन् भने अब चाहिँ यसपटक जितको बधाई दियो, अर्को पटक चाहिँ सिधै मन्त्रालयमा गएर मन्त्री पदको बधाई दिनुपर्छ भन्ने सुनिन्छ, त्यो सम्भावना चाहिँ कतिको छ तपाईँ मन्त्री हुने? के छ मतलब अहिले त भर्खर निर्वाचनको परिणाम आएको छ होइन, अब यो सन्दर्भमा चाहिँ यसको आफ्नो प्रोसेस हुन्छ होइन, त्यो प्रोसेस अगाडि बढ्छ होइन. अब त्यो चाहिँ पार्टीले होइन चाहिँ जुनसुकै भूमिकामा लान सक्ने भयो होइन, त्यो त्यो त्यस्तो भूमिका प्राप्त हुने अवस्थामा पनि हामीले अझ प्रभावकारी ढङ्गले काम गरेर चाहिँ आम मतदातालाई विश्वास दिलाउन सक्नुपर्छ, तमाम व्यतिथिलाई अन्त्य गर्न सक्नुपर्छ. त्यसैले यो चाहिँ अब त्यो हुनै नसक्ने अस्वाभाविक कुरा भएन, तर चाहिँ अब यो कसरी अगाडि बढ्छ यसको प्रोसेसको बारेमा अहिले भनिहाल्ने अवस्था पनि छैन. समग्र रूपमा देशको नेपाली काङ्ग्रेस त्यसै गरी सत्ता गठबन्धनले प्राप्त गरिरहेको नतिजालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? मतलब सबै नतिजा आइ नसकेको कारणले अहिले यसै भन्न सक्ने स्थिति छैन, तर चाहिँ एकदमै धेरै नयाँ साथीहरू संसदमा प्रवेश गर्नुभएको छ, परिस्थिति अलिकति फेरिएको जस्तो देखिन्छ. त्यसैले चाहिँ यो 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 चुनौतीले हामीलाई चाहिँ दबाब पुर्याउँछ होइन, हामीलाई आफूभित्र सच्चिने एउटा परिस्थिति पनि निर्माण गर्छ. राजनीतिका खास विषयहरू जनताका स्वार्थसँग जोडिनुपर्छ, डेलिभर गर्न गर्ने गरी एउटा परिस्थिति निर्माण गर्छ भन्ने मलाई लाग्छ. त्यसैले संसदमा बहुविचार उपस्थित हुने कुरा सकारात्मक हो, तर त्यसको चाहिँ समन्वय हुन जरुरी छ, त्यसले सकारात्मक बाटोमा देशलाई लिएर जान सक्नुपर्छ, स्थिरताको पक्षमा अबको संसदले काम गर्ने परिस्थिति हुनुपर्छ, त्यस निम्ति हामीले समन्वय गर्ने चाहिँ परिस्थिति निर्माण गर्नेछौँ.